कार्यक्रम अन द स्पोर्टमा यहाँहरूलाई स्वागत छ। म घनश्याम। आज हामी अन द स्पोर्ट धनुषा जिल्लाको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। पछिल्लो समय लकडाउन बढ्दै गएपछि 60 दिनभन्दा बढी भइसकेको छ। समग्रमा धनुषा जिल्लाको शान्ति सुरक्षाको अवस्था, कोरोना संक्रमितहरूको अवस्था, क्वारेन्टाइनको अवस्था, आइसोलेसनको अवस्था आज हामी तपाईहरुलाई समग्रमा जानकारी दिनेछौँ। सर्वप्रथम हामी आज तपाईहरुलाई धनुषाका प्रमुख जिल्ला अधिकारी कोष हरि निरौलालाई सुनाउनेछौँ, देखाउनेछौँ र जिल्लाको समष्टिगत अवस्था के रहेछ भन्ने बारे जानकारी दिनेछौँ। अहिले पछिल्लो चरणमा धनुषा जिल्लामा पनि केही संक्रमितहरू पाइएको अवस्था छ। हामीले हाम्रो जिल्लाभित्र भएका 8 जनालाई आइसोलेसनमा लगेर राखेको छौँ प्रादेशिक अस्पतालको। ती विभिन्न ठाउँबाट भारतबाट आएका धेरै मान्छेहरू हुनुहुन्छ र 2 जना चाहिँ यही हाम्रो जिल्लाभित्रै बसिरहनु भएका मान्छेहरू भेटिनु भएको छ। तीमध्ये पनि अब हुन त ठेगानामा हेर्दाखेरि उहाँहरू महोत्तरी भए पनि यही बस्नु भएको अवस्था हो। यसरी 8 जना अहिलेसम्म त्यहाँ भेटिनु भएको छ। तर एउटा सँगसँगै के भयो भने कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि उहाँको परिवारहरू जो हुनुहुन्थ्यो उहाँहरूसँग कसैलाई पनि देखेको छैन। एउटा राम्रो पक्ष हामीलाई अलिक सहज पक्ष त्यो भएको छ। त्यो अवस्था छ भनेदेखि अहिले भारतबाट आउने अब नेपाल सरकारले यो निश्चित नाकाहरूबाट ल्याउन सक्ने भनेर हामीलाई भनिसके पछाडि हामीले जटै नाकाबाट मान्छे ल्याउन लागेका छौँ, आउँदैछन्। जस्तै हिजो मात्रै पनि हिजो एक दिन मात्रै 201 जना मान्छेहरू आउनुभयो र लगातार आइरहेको छ। यो सङ्ख्या अहिले क्वारेन्टाइनमा हिजोको दिनसम्म 598 जना क्वारेन्टाइनमा मान्छेहरू हुनुहुन्थ्यो। हिजोको 200 जना थपिनु भएको छ। अन्य जिल्लाहरूबाट पनि थपिनु भएको छ भने क्वारेन्टाइनमा बस्ने मान्छेहरूको सङ्ख्या दैनिक रूपमा बढिरहेको छ। फाटाफुट्ट लुकीछिपी गरेर आउने पनि मान्छेहरू देखिनु भएको छ। तर अहिले चाहिँ स्थानीय पालिका स्थानीय मानिसहरूले पनि के भने बाहिरबाट आएको मान्छेलाई क्वारेन्टाइन नबसी घरमा आउन नदिने अवस्था रहेको हुनाले गर्दाखेरि मान्छेहरू एउटा चाहिँ मोटामोटी धारणा बनाएको छ, क्वारेन्टाइन गरेर बस्नुपर्छ, त्यहाँ चेक जाँच हुन्छ, चेक जाँच भएपछि आउँदाखेरि सजिलो हुन्छ भन्ने चाहिँ भएको छ। यसरी अब यो अवस्था छ। सबै पालिकाहरूले आफ्नो ठाउँमा क्वारेन्टाइन राख्नु भएको छ। एउटा हाम्रो ठुलो क्वारेन्टाइन थियो यहाँ नगराइनमा, क्षेत्रीय स्तरको क्वारेन्टाइन। त्यो क्वारेन्टाइनमा चाहिँ 5 जना मान्छेहरू सङ्क्रमित देखेपछि त्यसलाई हामीले सिल गरेर राखेका छौँ। अन्य जना सिल गरिएको थियो, त्यो चाहिँ पछिल्लो चरणमा कन्ट्याक्ट ट्रेसिङमा कुनै समस्या नदेखि त्यसलाई खोलिदिएका छौँ हामीले। उहाँको परिवारहरूको सकिएको छ। अहिलेको काम भनेको चाहिँ बाहिरबाट आउने मान्छेलाई क्वारेन्टाइनमा राख्ने, क्वारेन्टाइनमा राखेका मान्छेहरूको तत्कालै स्वाब परीक्षण गर्ने र परीक्षणका लागि पठाउने काम भइरहेछ। प्रदेशबाट हिजो मात्रै PCR मेसिन आइसक्यो भनेर जानकारी प्राप्त भएको छ र प्रदेशले किनेको यो PCR मेसिन यहाँ इस्टाब्लिस गरे पछाडि हाम्रो यो परीक्षणको दायरालाई अझ बढाउनको लागि हामीलाई सहज हुनेछ भन्ने लाग्छ। यही समग्र हेर्दाखेरि अब यो खुला सिमाना भएको कारणले गर्दा लुकीछिपी पनि आउने, सँगसँगै भारतमा धेरै मान्छेहरू बसोबास गर्ने अनि उहाँहरू पनि आएर चाहिँ सिमानामा अलपत्र पर्ने, सिमानाबाट आएर फेरि क्वारेन्टाइनमा बस्नुपर्ने, यिनै कुराहरूमा अहिले लागिरहेका छौँ। PCR को अहिले पनि सङ्ख्या आइरहेको छ, प्रदेशबाट पनि आइरहेको छ। माथि CCMCले पनि हामीलाई पठाइरहेको थियो। अस्ति 300 थान प्राप्त भएको थियो CCMCबाट, प्रदेशबाट पनि आइरहेको छ र निरन्तर रूपमा हामी परीक्षण बढाइरहेका छौँ। अझै केही परीक्षणको रिपोर्टहरू आउन भन्ने चाहिँ बाँकी छ। त्यो रिपोर्टहरू अब करिब 500 भन्दा बढी प्लसको रिपोर्ट आउन बाँकी छ। त्यो रिपोर्ट कस्तो आउँछ त्यस पछाडि थप अगाडि बढ्नलाई हामीलाई मद्दत मिल्छ। अनि यसमा त कुनै दुविधै रहेन। मापदण्ड अनुसार जुन WHOले तोकेका छ मापदण्डहरू त्यो अनुसार धेरै कुराहरू छैनन् भन्ने कुरा देखिन्छ। हाम्रा कुनै पनि संरचनाहरू त्यो अनुसार छैनन् कि हामीले प्रत्येक होटलहरूबाट लिएर त्यहाँ चाहिँ एट्याच बाथरुम सहितका सबै कुराहरू गर्न सक्ने भन्ने एउटा विषय हो। होइन भने हाम्रा क्वारेन्टाइनहरू हामीले राखेको कहाँ छ? हामीले स्कुलमा राखेका छौँ, सार्वजनिक भवनहरूमा राखेका छौँ। ती भवनहरूमा जहाँ एकदमै लिमिटेड रूपमा चाहिँ टोयलेट बाथरुमहरू छन्, धारापानीको अवस्था त्यस्तै छ। पछिल्लो चरणमा पालिकाहरूले जसरी गर्नुभएको छ त्यो त ठुलो काम हो, किनभने कम्तीमा पनि आफ्नो पालिकाभित्र आएका मान्छेहरूलाई त्यहाँ लगेर सुरक्षित राख्नु भएको छ, खानपानको व्यवस्था गर्नुभएको छ, परीक्षण गर्ने कामहरू भएको छन्। तर अझै पनि त्यो अलिकति पानीको टोयलेटको यो 2टा कुरामा चाहिँ समस्या देखेको छ। अन्य कुराहरूमा त्यति धेरै ठुलो समस्या छैन। बस्नलाई सोध्ने कुराहरू, अन्य कुराहरू, बरु कर्मचारीको कुराहरू, हुन त पछिल्लो चरणमा डक्टरहरूदेखि हुनुपर्ने भनेर विभिन्न कुराहरू पनि आछन्। तर त्यो कुरामा धेरै समस्या समाधान भइसकेको छ। यद्यपि यो पानीको व्यवस्थापन र त्यो टोयलेटको व्यवस्थापनमा धेरै अहिले पनि समस्या चाहिँ देखिन्छ। सबैजसो क्वारेन्टाइनमा इभन हामीले देखेको त्यही हो। हामीले मानेको क्षेत्रीय क्वारेन्टाइन राम्रो पनि बनाएको छ, सबै कुराले हिसाबले छ, डक्टरदेखि लिएर सबै सुविधाहरू छ। तैपनि त्यहाँ के रहेछ भने 2टा फ्ल्याटको चाहिँ एउटै टोयलेट दुईटा फ्ल्याटले एउटै ठाउँमा प्रयोग गर्नुपर्ने भएपछि हामीले सिल गर्नुपर्ने अवस्था रह्यो। नत्र भने एउटा तलाका त सबै चाहिँ यसमा चाहिँ जाँचेर नेगेटिभ आइसकेका मान्छेहरूलाई पनि फेरि पुनः जाँच गर्नुपर्ने अवस्था आयो। यसर्थ यो समस्या चाहिँ सबैतिर देखिएको अवस्था छ। अब यो एउटा कुरा, कतिपय कुराहरू हामी जनसङ्ख्या पनि धेरै ठुलै छ,
मान्छेहरू पनि ठुलै छ, लामो पनि भयो। आज 60 दिन हो, 60औं दिन हो। 60 दिनसम्म मान्छेहरूले सगनी गरेको छ, सबै गरिरहेको छ। सँगसँगै धेरै ठुलोहरू अब हामी त नियमित रूपमा आम्दानी गर्ने, खाने, चलाउनेहरू छ। अब पैसा राखेको कुराहरू पनि ब्याङ्कमा चाहिँ ब्याङ्क अल्टरनेटिभ गरेर खुलेको छ, मान्छेले राखेको छ, त्यहाँबाट अलिअलि पैसा ल्याउन पायो भनेदेखि चलाउन पाइन्छ भन्ने किसिमले पनि मान्छे ब्याङ्क जानुपर्ने अवस्था रहेछ। त्यसले धेरै अब त्यसपछि ज्येष्ठ नागरिकहरूको अब त्यो भत्ता चाहिँ त्यहीँ जान्छ, त्यो उहाँहरू आएर लाइन बस्नु भएको छ। यो विविध कारण। अनि त्यसपछि हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो अब्रोडमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, रेमिट्यान्स आएको छ, रेमिट्यान्स लिन जानु पऱ्यो भनौँ न। यसर्थ मान्छेहरूले आफ्नो घरहासी कामका लागि पनि आफूले राखेको पैसाहरू प्रयोग गर्नको लागि, ऋण सापट्टिहरू गरेका कुराहरूलाई चलाउनका लागि पनि ब्याङ्क जानुपर्ने अवस्था भयो। त्यसले गर्दा अलिकति हामीले बनाउन सुरु गर्न अझै के सकेका छैन भने हामीले ई ब्याङ्किङका कुराहरू अथवा चाहिँ ब्याङ्क टु ब्याङ्क ट्रान्सफर हुने कुराहरू अथवा चाहिँ एटिएमबाटै सबै कुराहरू गर्न सक्ने गरी इलेक्ट्रोनिक्स माध्यमहरूलाई अलिक प्रयोग गर्न सकेका छैन। त्यसले अलिक समस्या देखिएको छ। सँगसँगै अर्को के रहेछ भने अहिले कृषिबाट आउने सानातिना आम्दानीहरू पनि ब्याङ्कमा राख्नुपर्छ। जस्तै गहुँ पाक्यो, गहुँ बिक्री गर्यो, त्यसै गरी अब आँप पाक्ला अथवा माछा होला, माछा व्यापारबाट होला, अलिअलि केही कुराबाट आम्दानी होला, थोरै सानोतिनो होला, त्यसले पनि अलिअलि मान्छेहरूको भिडभाड बढेको छ। दोस्रो कुरा अलिकति देखिने कुरा के हो भने पछिल्लो चरणमा सरकारी कामकाजहरूमा बढेको छ। तपाईँले देख्नु भएको छ पूर्वाधारका कामहरू भइरहेछन्, सडक बन्दैछ, बाटाहरू बन्दैछन्, सांसद विकास कोषका कामहरू गर्नुपर्छ भनेर माननीयज्यूहरू प्रदेशको माननीयज्यूहरू लागिरहनु भएको छ। उहाँ आन्तरिक मामिला तथा कानुन मन्त्रालयले हामीलाई त्यसमा सहजीकरण गरिदिनु भनेर लेखेको छ। त्यसै गरी जनता आवासका कामहरू छन् अनि पालिकाहरूले पनि आफ्नो ठाउँबाट गरेका कामहरू छन् जसलाई तत्कालै गर्नुपर्ने अवस्था देखिन्छ। विभिन्न अब एनजिओहरूका काम त हामीले हेरेका पनि छैनौँ, गर्नु भनेका पनि छैनौँ, तर सरकारी निकायहरूबाट गर्ने कामहरू जुन विकास निर्माण काम छन् त्यो फेरि अहिले देख्नुहुन्छ सरले सधैँभरि हामी काम गर्ने भनेको 11th आवरमा हो। 11th आवर भनेको अहिले जेठ लागेपछि काम गर्ने, जेठ लागेपछि यो चाहिँ अलिअलि चलायमान भएको कारणले गर्दाखेरि पनि बजारमा अलिअलि मान्छेहरू जाने, ब्याङ्कमा जाने, त्यसपछि फेरि ब्याङ्कमा सर्वसाधारण आउने, ब्याङ्कमा ज्येष्ठ नागरिक आउने, ब्याङ्कमा चाहिँ जस्तै तेलको पैसा राख्न जानुपर्ने अथवा के अरे सामान किनेको पैसा राख्न जानुपर्ने, सिमेन्ट किनेको पैसा राख्न जानुपर्ने, यी विविध कामहरू छन् जसले ब्याङ्किङ सेवालाई राम्रो त बनाउँछ। अब ब्याङ्क सेवाप्रतिको मान्छेको इच्छा त जाहेर गरिरहेछ, तर पनि त्यसले चाहिँ भिडभाड बढाएको छ। भित्र अब मैले पनि देखाएको छु, एक दुई ठाउँमा म गएर हेरेको छु, बाहिर अब लामो 200-300 मान्छेहरू बिहानदेखि आएर बस्नु भएको छ। 11 बजीदेखि 1 बजीसम्म ब्याङ्क खुल्छ भनेको छ। त्यसले पनि मान्छेको भिड बढाएको छ। अल्टरनेटिभ डेमा आउने गरेको छ। अनि तर भित्र चाहिँ बाहिर अलिक भिड भए पनि भित्र चाहिँ उहाँहरूले सेनिटाइज गराउनु भएको छ, हात धुन लगाउनु भएको छ, पालो पालो गरेर गर्नु भएको छ। आएको मान्छेलाई सकेसम्म सबैलाई गरेर पठाउनु भएको छ। त्यो भइ पनि राखेको देखिन्छ। यसमा सबभन्दा ठुलो कुरो चाहिँ एउटा कुरा के हो भने हामी जसले काम गर्छौँ त्यो एउटा। दोस्रो विषय चाहिँ भनेको आम नागरिकले पनि सचेत हुनु जरुरी देखिन्छ। अब कोही बेला हतार गर्नुभन्दा पनि सुरक्षित हुने कुरालाई चाहिँ ध्यान दिनुपर्छ। अब नबुझ्नु भएको चाहिँ मैले ध्यान लाग्दैन, धेरै मान्छेले बुझ्नु भएको छ। अहिले त हामी यो 2 महिनादेखि लगातार 50-60देखि लिएर सबैले एउटै कुरा गरेका छौँ, सबैले एउटै फोकस गरेका छौँ, त्यो भनेको कोरोना कोभिड भनेर भनेका छौँ। तैपनि अब अलिअलि अटेरीपनले पनि हुनसक्छ। यो कहीँ देखिया छ, त्यसमा हामी निरन्तर रूपमा लागिरहनु छ। यहाँहरू जस्तो सञ्चारकर्मी साथीहरू जो हुनुहुन्छ उहाँहरू पनि तपाईँहरू पनि लागिरहनु भएको छ। गर्दा त हुँदो रहेछ हुन्छ, अलिकति म्यानेजेबल ठाउँ ठुलो चाहिँदो। जस्तै हिजो हामीले राहत बाँडेका थियौँ, त्यहाँ देख्यौँ 100जना मान्छेहरूलाई सजिलोसँग व्यवस्थित गरेको पनि देखियो। त्यहाँ दूरी पनि थियो, सबै कुरा थियो। त्यही किसिमको गर्न चाहिँ अलिकति बढी प्रयास गऱ्यो भने हुन्छ। अब अहिले पनि हामी लकडाउनको अवस्थामा छौँ। लकडाउनको अवस्था यहाँहरू सबैले बुझ्नु भएको छ, विशिष्ट अवस्था हो। सबैले पालना गऱ्यौँ भनेदेखि हामी यो सङ्क्रामक रोगलाई रोक्न सक्ने सबभन्दा महत्त्वपूर्ण माध्यममध्ये यो रहेछ। किनभने यो आफूमा छ भने अरूलाई सर्दैन, अरूमा छ भएको कुरा हामी आफूमा आइपुग्दैन। एउटा यो व्यक्तिसँग सम्पर्क हुँदाखेरि अथवा भेटघाट हुँदाखेरि कुनै माध्यमबाट सर्ने भएको हुनाले व्यक्ति भेटघाट नहुने गरी घरमै बसौँ भनेर गरिएको हो। यद्यपि हाम्रा धेरै समस्याहरू छन् जसले गर्दा जानै पर्ने अवस्था छ, सामान किन्न जानुपर्छ, बजारसम्म पुग्नुपर्छ, कामकाजमा जानुपर्ने अवस्था छ। त्यस्तो बेलामा पनि सुरक्षित भएर जाउँ, सुरक्षित रहौँ। हामी एकजना मान्छे सुरक्षित रहँदा परिवार, त्यसै गरी समाज अनि सिङ्गो राष्ट्र र अन्तर्राष्ट्रिय समुदायसम्म एउटा चाहिँ सुरक्षाको योगदान दिन अथवा यो स्वास्थ्यको योगदान दिन सक्ने अवस्था रहँदो रहेछ। यसर्थ यहाँहरूबाट हिजो जुन किसिमको सहयोग मिलेको थियो त्यही किसिमको सहयोग अझै 20 गतेसम्म हामीले लम्ब्याएका छौँ। यो लकडाउनको अवधि छ, त्यो अवधिसम्म पनि यहाँहरूबाट सहयोग मिल्छ भन्ने अपेक्षा गरेका छु र त्यही आशा पनि गरेका छु। धनुषा जिल्लाका विभिन्न पालिकाहरूमा यति बेला 500 भन्दा बढी व्यक्तिहरू क्वारेन्टाइनमा रहेका छन्। जिल्लामा 8 जना कोरोना पोजिटिभ संक्रमितहरू फेला परेका छन् र खुल्ला सीमावर्ती क्षेत्र भएको कारणले गर्दा पछिल्लो समय भारतबाट आउने व्यक्तिहरूको संख्या पनि बढ्दै गएको छ र क्वारेन्टाइनहरूमा सीमित क्वारेन्टाइन रहेको ठाउँमा अब व्यक्तिहरू पनि बढ्दै गएका छन्। पछिल्लो समय धनुषा जिल्लामा शान्ति सुरक्षा र खास गरेर
नेपाल प्रहरीको भूमिकालाई लिएर हामीले आज धनुषाका प्रहरी उपरीक्षक, धनुषाका प्रहरी प्रमुखसँग पनि कुरा गरेका छौं र अबको पालो प्रहरी प्रमुखको के हो भने अहिले कोरोनाको जुन प्रकोप चलिरहेको छ, अब यसमा हामी फ्रन्टलाइन एजेन्सी, स्टेटको फ्रन्टलाइनमा काम गर्ने एजेन्सी भएको हुनाले हामी समुदायमा जानु र ड्युटी गर्नु हाम्रो बाध्यता पनि हो। र राज्यकोलाई सङ्कट परेको बेला हामीहरूले फ्रन्टलाइनमा गएर काम गर्ने हो। त्यसैको लागि हामीहरूलाई चाहिँ स्टेटले जागिर दिएर राखेको र हामी फ्रन्टलाइनमा गएर काम गरिरहेको छौँ। अब त्यसमा हामीहरूलाई समस्याहरू पनि छन्, नभएका होइनन्, धेरै छन्। अब के भन्नु र समस्याहरू, तर त्यसलाई हामी जुधेर नै अगाडि बढिरहेका छौँ। अब हामीहरूले सबभन्दा धेरै चाहिँ कालाबजारी पक्रेका छौँ। लगभग हामी 20-21 वटा हामीसँग केस छन्। 24-25 जना मान्छेहरू चाहिँ कालाबजारी हामीले पक्राउ गऱ्यौँ, जसले गर्दा चाहिँ पहिले मूल्यमा चाहिँ बढी मूल्यमा बेच्ने प्रवृत्ति थियो, त्यो चाहिँ एकै खेप निरुत्साहित भएर गयो, जसले गर्दा आम जनतालाई पनि त्यसको प्रत्याभूति भयो। जस्तो आलुमा, पियाजमा थियो, पछि ग्यासमा आयो, त्यसपछि गएर फेरि लास्ट आवरमा चाहिँ यो सिमेन्टमा पनि कालाबजारी गर्ने आयो, जसले हामीले पक्रेर कारबाहीको दायरामा ल्याइसकेपछि त्यो चाहिँ अहिले घट्यो। अहिले जुन मूल्य छ सिमेन्टका, आलुका, प्याजका, यी सबै त्यो मूल्यमा नै बिक्री भएको अवस्था छ। अब यो लकडाउनमा जस्तो मोटरसाइकलकै कुरा गर्ने हो भने पनि अब पास लिएर हिँड्न मात्रै पाउने हो, तर मान्छेहरूले अब सिटामले गोजीमा बोकेर हिँडिदिनुहुन्छ होइन। अब म अस्पताल गएको भन्नुहुन्छ, अब 200-300 वटा मोटरसाइकल पक्राउ परेको हुन्छ, त्यसमा 10 जना जानुभएको होला। तर आज यस्तो प्रवृत्ति बनिसक्यो कि सबैको गोजीमा म अस्पताल जाने कार्ड मात्रै बोकेर हिँड्नुहुन्छ, त्यसपछि ब्याङ्कको रसिद बोकेर हिँड्नुहुन्छ उहाँहरू। त्यसले गर्दा हामीलाई समस्याहरू चाहिँ सामान्य कुरोमा पनि समस्या उत्पन्न भएको छ। अब यो मान्छेले नि स्वस्फूर्त रूपमा घरमा बस्दिनु पर्ने हो, किनभने यो त रोगको लागि गरिएको हो। अब यो कुरो चाहिँ नबुझिरहेको जस्तो मलाई लाग्छ। कोरोनासँगको लडाईँमा यति बेला फिल्डमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मी फ्रन्ट फुटमा छन् र उहाँहरूले आफ्नो भूमिका इमानदारी साथ निर्वाह गरिरहेका कुराहरू विभिन्न ठाउँबाट, विभिन्न एंगलबाट हेर्दाखेरि सहजै देख्न सकिन्छ। हामीले अन द स्पोर्टमा आज धनुषाका केही युवा अगुवा र धनुषाका विभिन्न फिल्डमा कार्यरत व्यक्तिहरूसँग पनि कुरा गरेका छौं र उहाँहरूको बुझाइ हामी यति बेला अन द स्पोर्टमा तपाईहरूलाई जस्ताको त्यस्तै राख्न चाहन्छौं। अहिले त हामी प्रदेश नम्बर 2 मा हेर्दा सम्पूर्ण पुरै नेपालमा हेर्दा नै सबभन्दा पहिले जुन फ्रन्ट लाइनमा काम गर्ने, चाहे वो मेडिकलको मान्छे होस् या सञ्चारकर्मी होस् या पुलिस प्रहरी होस्, कसैलाई पनि जुन कोरोनाबाट बच्ने एउटा बेसिक चीज छ त्यो सरकारले उपलब्ध गराउन सकेको छैन। जब ऊ आफै सुरक्षित छैन, अरूबाट हामी के अपेक्षा राख्न सक्छौं? एउटा राम्रो पीपीई छैन। अब यहाँ त मान्छेहरूले पीपीई को क्वालिटी पनि बुझ्दैनन्, कुन पीपीई कुन लेभलको हो, कस्तो मास्क लाउनु पर्छ। हामीले त खाली N95 KN95 भनेर मात्रै बुझ्छौं। अर्को कुरा जुन अहिले हामी हेरिरहेका छौं, दुईचोटि हाम्रो प्रदेशमा 2 नम्बर प्रदेशमा पनि पीसीआर को मेसिन आयो, जनकपुरमै राजधानी भएको ठाउँमा। त्यसपछि तेस्रो आइरहेछ, त्यो दुईटैले रिपोर्ट चाहिँ एक्युरेसी दिएन। फेरि अर्को आइरहेछ। त कि त खाली त्यो मान्छे दिने मान्छेकै गल्ती हामीले नभनौं, जसले त्यो इभ्यालुएसन गरेको हो त्यसको पनि गल्ती हो। किनभने यो टेक्निकल चीजहरू सबै त नेतैहरूले बुझ्ने होइनन्। हामीले एकतर्फ मात्रै हेर्नु भएन। एक त नेताहरू त हाम्रो कुनै कामको छैन, तर पनि अर्को पक्ष पनि त्यतिकै गल्ती गरिरहेको छ। लकडाउनको बेला संघीय सरकारको कुरा गरौँ भने उहाँले मुद्दालाई डाइभर्ट गरेर यो लकडाउनमा मान्छेहरूलाई कोरोना भाइरससँग बचाउन जुन सरकारले काम गर्नुपर्ने थियो त्यसबाट डाइभर्ट गरेर आम नागरिकलाई चाहिँ लिपुले कालापानीको मुद्दामा चाहिँ धकेल्नु भएको छ, जसले गर्दा आन्दोलन हुने सम्भावना, आन्दोलन गर्ने गराउने सम्भावना बढेको छ। लकडाउनलाई तोडेर विभिन्न ठाउँमा युवाहरूलाई सडकमा ओर्लिएको अवस्था पनि देखिएको छ। प्रदेश सरकारको चाहिँ भन्दाखेरि प्रदेश सरकार व्यापक भ्रष्टाचारमा लिप्त भएकै कारण अहिले जुन रियल टाइम पीसीआर पहिला नै ल्याउनु पर्ने अवस्था थियो
त्यो PCR अहिले आउने चाहिँ आएर जडान हुने प्रक्रियामा छ। यसमा पनि अब यसको किट कतिको उपलब्ध हुन्छ, कतिको चेक जाँचको प्रक्रियालाई तीव्रता दिन सकिन्छ, यो सब कुरामाथि विचार गर्नुपर्नेछ। र जुन प्रदेश सरकारले प्रदेशको इन्ट्री र एक्जिट पोइन्टहरूमा सेनिटाइजिङको व्यवस्था गर्नुपर्ने थियो, त्यो व्यवस्थाहरूमा अहिले पनि त्रुटि देखिएको अवस्था देखिन्छ प्रदेश नम्बर 2 मा। स्थानीय तहको सरकारको कुरा गर्दाखेरि स्थानीय तहको सरकार अन्तर्गत हाम्रो जुन उपमहानगरपालिकाका मेयर साहब हुनुहुन्छ, एउटा 50 बेडको क्वारेन्टाइन निर्माण गरेको भ्रामक न्युज फैलाएर त्यसमा अझ पनि 50 बेड तयार हुन नसकेको अवस्था छ र जुन चाहिँ एकदम खोक्दै हुनुहुन्थ्यो, मिडियाबाजी भइराखेको थियो उहाँकै 2-4 वटा आसेपासेको मिडियाबाट कि हामीले यो गरेका छौँ, त्यो गरेका छौँ, योग सुरु गरेका छौँ, टुथपेस्ट ब्रस फलानो चेलानो दिएका छौँ। तर त्यहाँको शौचालयको अवस्था कस्तो छ, त्यहाँको वातावरण कस्तो छ, त्यहाँ चाहिने जुन चेक जाँचहरू छ त्यो समयमा भइरहेछ कि छैन, यो एकदम सूक्ष्म कुराहरूमा उहाँहरू अहिले पनि ध्यान दिनुभएको छैन। उपमहानगरपालिकाभित्र जुन लकडाउन भनिएको छ त्यो ब्याङ्कहरूलाई खोलेर र सुविधा प्रदानको नाउँमा व्यापक चाहिँ मेला लगाउने काम जुन भइरहेछ त्यो चाहिँ एकदम स्थानीय सरकारको ढिलासुस्ती हो। स्थानीय तहमा जुन विभिन्न नाकाहरूमा प्रवेशमा उपमहानगरपालिकाको प्रवेशद्वारमा गाडी सेनिटाइजदेखि लिएर मान्छे सेनिटाइज गर्ने प्रक्रियाहरू छ, त्यो अहिलेसम्म लगभग 2 महिनाको लकडाउन समाप्त हुने अवस्था छ, अहिलेसम्म यो गरेका छैन। र सिटी सेनिटाइजको नाउँमा जुन चरम भ्रष्टाचार यहाँ भइराखेको छ त्यो चाहिँ अविलम्ब बन्द हुनु पर्यो। त्यो 3rd ग्रेडको मेडिसिन अथवा राम्रो ग्रेडको मेडिसिनलाई त्यो उचित मापदण्ड तयार नगरिकन जुन छर्किने काम भइराखेको छ, बजेट सखाप पार्ने काम भइराखेको छ, त्यो नहोस्। यो मूलभूत कुराहरूमाथि ध्यान दिएर तीनटै तहको सरकारले नागरिक जोगाउने काम नम्बर 1 मा गर्नु पर्यो। कोरोना भाइरसबाट जनताले कसरी सुरक्षित बनाउने त्यो काम पहिला गर्नु पर्यो। आदि इत्यादि जति पनि मुद्दाहरू छन्, यो संक्रमणबाट बचेपछि जनताले, सरकारले, सरकार पक्षले पडोसी मुल्कको होस् अथवा चाइना, भारत जहाँको होस् समस्या होस्, त्यो सरोकारवाला निकायसँग, सरकारसँग वार्ता गरेर निकास दिने कुराहरूमाथि अहिले चाहिँ जनतालाई अनाहकमा आन्दोलन गर्ने बाध्यता बनाएर सबैलाई चाहिँ मृत्युको कगारमा पुर्याउने काम नहोस्। कामकाज त त्यस्तै कुनै चलिरहेको छैन। त्यो अहिले बढीमा चाहिँ हामीले राहत वितरणको कार्यक्रमहरू चलाइरहेको छौँ। अब जसरी हिजो नै हामी चाहिँ यो मुस्लिमहरूको पर्व भएको हुनाले मुस्लिमहरूलाई चाहिँ 1 से 1 गरिब परिवारलाई चाहिँ राहत वितरण गरिरहेका छौँ। र चाहिँ यो क्वारेन्टाइनको अहिले चाहिँ अवस्था चाहिँ हाम्रो चाहिँ अहिले जुन दिल्लीबाट जुन आइरहेछ या इन्डियाबाट, यूपीबाट, बिहारबाट आइरहेछ, जुन नेपालमा जुन विपन्न गरिब परिवारहरू त्यहाँ जुन काम गर्न गएको छ तिनीहरू रिटर्न आइरहेछ, तिनीहरूलाई चाहिँ यहाँ चाहिँ व्यवस्था गर्ने चाहिँ सोचेर चाहिँ अहिलेसम्म चाहिँ हाम्रो क्वारेन्टाइनमा चाहिँ 9 जना बसेको थियो र त्यो 9 जना नेगेटिभ आएपछि उहाँहरू डिस्चार्ज हुनुभएको छ। र अब चाहिँ फेरि हामी चाहिँ यो सरसफाइ गरेर चाहिँ अब हिजो नै चाहिँ हामी चाहिँ यो सरसफाइको कार्यक्रम खत्तम भएर अब चाहिँ फेरि चाहिँ भोलिदेखि चाहिँ यहाँ राख्ने चाहिँ सोच बनाएको छु। चुनौती त धेरै नै छ, किनकि यहाँ सबभन्दा तपाईको दूरी मेन्टेन गर्नुपर्छ। त्यस कारणले चाहिँ तपाईको चाहिँ राहत बाँड्न पनि अप्ठ्यारो हुन्छ र काम चाहिँ हाम्रो जुन विकासको कामहरू छ त्यो सबै रोकिया छ, सबै थप छ। अहिले अब चाहिँ स्थानीय सरकारले अब चाहिँ गर्नुपर्छ भनेर सोच बनाएको छ, तर अहिलेसम्म चाहिँ कुनै त्यस्तो विकासको कामहरू चाहिँ भएको छैन। र अब गर्ने कसरी, अब त्यो त हाम्रो जुन स्थानीय सरकारले जुन मापदण्ड दिन्छ या कुनै मतलब पासको व्यवस्था गर्छ या केही फर्मेटहरू पठाउँछ त्यो आधारमा चाहिँ हामी अगाडि काम गर्ने हो। झण्डै 7.5 लाख भन्दा बढी जनसंख्या भएको धनुषा जिल्लामा यति बेला विभिन्न पालिकाहरूमा क्वारेन्टाइन छन्, तर WHO को सिद्धान्त र मान्यता अनुसार क्वारेन्टाइन नरहेको जनगुनासोहरू बाहिर आइरहेको छ। धनुषा जिल्लामा पछिल्लो समय कोरोना संक्रमितहरूको संख्या पनि बढ्दै गएको छ र सरकारवाला निकायहरू आफ्नो स्तरबाट काम गरिरहेको पनि भनिरहेको छ। धनुषा जिल्लामा पछिल्लो समय धनुषा जिल्ला, जनकपुर धाम
मात्र अब धनुषा जिल्ला नभएर प्रदेशको अस्थायी राजधानी समेत भएको हुनाले यहाँ यहाँ ल्याइएका पीसीआर मेसिनहरू दुई चोटि बन्द गरियो। पछिल्लो समय फेरि पनि पीसीआर मेसिन जडान भइरहेको छ र तत्कालै बढ़ी भन्दा बढ़ी व्यक्तिहरूको स्वाब संकलन गरेर र परीक्षण गरेर कोरोनाको अवस्था वास्तविकता के रहेछ भन्ने कुरा सरकारहरू यति बेला लागि परेका छन्। अन द स्पोर्टबाट आजको लागि म घनश्याम तपाईहरुसँग बिदा चाहन्छु। नमस्कार। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।